हुन्छ नि हैन ओके खाना त अनि बुझ्छ जस्तै छ त यहाँ चाहिँ यसलाई यो प्लान चाहिँ यस्तो गरेर चाहिँ पहिला सुरुमा चाहिँ यसलाई गरेर यसमा सारेको यो प्लान्टलाई चाहिँ मैले यसमा सारेको छु यो चाहिँ मैले चाहिँ यो प्लान्टलाई पहिला सुरुमा सारेको थिएँ त्यसपछि अहिले चाहिँ मैले यो सानो पटमा फेरि पनि यसलाई सारेकी छु अनि यसलाई चाहिँ मैले दिएको नाम चाहिँ बटरफ्लाई प्लान्ट पर्पल बटरफ्लाई प्लान्ट है यसको यो सानो यो फुल छ नि यो साह्रै राम्रो लाग्छ कि मलाई हेरिराखौँ जस्तो यो प्लान्ट एकदमै मलाई मनपर्ने प्लान्ट चाहिँ मलाई साह्रै राम्रो लाग्छ यसको यो सानो यो फुल यो बेबी कस्तो राम्रो क्या यो प्लान्ट अनि यसको मैले जाने अनुसार चाहिँ यो प्लान्ट चाहिँ यो यसको यो पत्ता यो फुल चाहिँ यो मतलब फुल भनौँ या यो पत्ता यो भनौँ यो चाहिँ रहिरहने क्या अब जस्तै यसलाई पानी पनि त्यति धेरै लाउनु पर्दैन रहेछ अन्त पानी 1 विकमा एकपल्ट लाउँदा ठिक्क हुने रहेछ अनि यो चाहिँ रहिराख्ने अनि त्यसपछि फेरि यो पत्ता रहिरहेपछि चाहिँ यसको यो फुल चाहिँ तलबाट यसरी यसको माटोबाट चाहिँ उम्रिँदै आउने कि